मित्रहरु यहाँहरु सबैजनालाई हार्दिक नमस्कार छ तपाईहरुको साथी हर्क साम्बा एउटा गीत यहाँ सानो बनाउन मन लाग्यो आज मलाई कस्तो छ सुन्नु होला र शेयर पनि गर्नु होला व्यापक रूपमा दस थरी काम गरी पानी ल्याउने म दस थरी दुःख गरी पानी ल्याउने म पानीको मालिक चाहिँ बन्न खोज्ने त मुद्दा मात्रै लाउन जान्ने तगदा दस थरी दुःख गरी पानी ल्याउने म पानीको मालिक चाहिँ बन्न खोज्ने त मुदा मात्रै लाउन जान्ने तगदा सिन्को भात दैन खाली गफ गर्दै हिँड्छस् सिन्को भात दैन खाली गफ गर्दै हिँड्छस् कानुन मिस्दै कानुन नै सिकाउँछस् सक्सस भने तेरो सम्पत्तिको स्रोत देखा सक्सस भने तेरो सम्पत्तिको स्रोत देखा न विदेश गएको छस् न जागिर खाएको छस् न विदेश गएको छस् न जागिर खाएको छस् न पैतृक सम्पत्ति तेरो थियो सम्पत्ति भएको होइनस् कसरी आयो तेरो घर कसरी आयो तेरो गाडी कसरी आयो तेरो घर कसरी किनिस् तेरो गाडी घोडा अख्तियार ओइ अख्तियार ओइ लुरे अख्तियार सक्सस भने सम्पत्ति हो छानबिन गरेर देखाइदे मैले देखाइदे सक्सस भने तैँले यो देशलाई न्याय दे जनतालाई न्याय दे सक्सस भने देशलाई र जनतालाई न्याय दे जनतालाई न्याय दे दस थरी काम गरी दुःख गर्ने पानी ल्याउने म पानीको मालिक चाहिँ बन्न खोज्ने त मुद्दा मात्रै लाउन जान्ने तगदा मुद्दा मात्रै लाउन जान्ने तगदा मुद्दा मात्रै लाउन जान्ने तगदा कसरी आयो तेरो घर कसरी आयो तेरो गाडी घोडा अख्तियार सक्सस भने तेरो त्यसको सम्पत्तिको छानबिन गर न्यायालय सक्सस भने तेरो देशलाई न्याय दे जनतालाई